दर्शक मित्र तपाईँहरू हेर्दै हुनुहुन्छ डिआरबी ब्लग र आज चाहिँ मेरो साथमा हुनुहुन्छ पाहुना हाम्रो सङ्गम क्रान्ति जो चाहिँ पहिलाको स्थानीय चुनावमा पनि उहाँ चाहिँ वडा अध्यक्ष उठ्नु भएको थियो र केही भोट अन्तरले चाहिँ उहाँ हार्नु भएको छ र फेरि पनि आउने स्थानीय निर्वाचनमा चाहिँ उहाँ उहाँ अब फेरि पनि आउने स्थानीय निर्वाचनको वडाध्यक्षको दावेदार हुनुहुन्छ र विशेष गरी उहाँलाई आज चाहिँ आउँदै लागेको यो स्थानीय निर्वाचनमा चाहिँ आफ्नो वडाबाट चाहिँ जुन प्रतिनिधित्व गरिराख्नु भएको छ र उहाँले आफ्नो वडामा प्रतिनिधित्व गरिरहँदाखेरि उहाँमा कस्तो खालको भिजनहरू छन् विशेष गरी त्यस्तै कुराहरू हामी समेट्नेछौँ र ढिला नगरिकन आजको हाम्रो पाहुना हुनुहुन्छ सङ्गम क्रान्ति उहाँलाई स्वागत गर्न चाहन्छु हजुरलाई स्वागत छ धन्यवाद के छ तपाईँ सन्चो बिसन्चो कस्तो छ एकदम सन्चो आराम छ के छ अब चुनावी माहौल पनि अलिक तातिरहेको छ होइन अहिलेको स्थानीय निर्वाचन पनि अब लगभग वैशाख 30 गतेबाट हुनेवाला छ कतिको तयारीमा हुनुहुन्छ तपाईँ चाहिँ एकदम तयारीमा अहिले हाम्रो पार्टी एकदम तयारीमा लागिरहेको छ चुनाव प्रचार प्रसारमा तीव्र रूपमा भइरहेछ गाउँ गाउँ बसेर हामी हाम्रो सुसमाज हाम्रो प्रचार गरिरहेका छौँ हाम्रो पार्टीको होइन लागिरहेको छ हाम्रो साथीभाइहरू पनि हाम्रो पार्टीको प्रचार प्रसारमा एकदम राम्रो रूपमा के छ अब तपाईँ वडा अध्यक्षमा भिड्दै हुनुहुन्छ लड्दै हुनुहुन्छ होइन के छ तपाईँको भिजन वडामा कस्तो खालको भिजन लिएर आउनु भएको छ म यसपालि भिजन भन्दा पनि मैले अघिल्लो पटकको चुनावमा पनि मैले भिजन चाहिँ लिएरै आएको हो तर हार्नुभयो तर मैले 5 भोटले गर्दाखेरि हारेँ ए होइन अब हार जित त भइहाल्छ भइहाल्छ हार जित नभइकन केही हुँदैन एकदम जुन खेलमा पनि हार जित हुन्छ होइन त्यो चुनाव भने पनि हार जित हो हारिएन भने मजा आउँदैन जित भयो भने पहिला हारेर पछि जितेको राम्रो होइन हारेँ तर मलाई आशा यसरी जितेरै छोड्छु भनेपछि अहिले जित्नुहुन्छ के छ विशेष गरी तपाईँ वडामा जित्नुभयो भने आफ्नो वडालाई कस्तो खालको विकास गर्नुहुन्छ म मेरो वडालाई चाहिने जति हामी विकास गर्छु के चाहिन्छ त तपाईँको वडामा मेरो वडामा अहिले पनि हेर्नुहुन्छ भने ठाउँमा बाटो पुगेको छैन बाटोमा झारो उम्रिरहेको छ होइन खोइ यो अहिले अस्तिबाट जितेको छ सरकारले खोइ गरेको थियो होइन खोइ गरेको होइन धारा मान्छे घर घरमा धारा छ तर पानी छैन धारा छ पानी छैन धारा छ पानी छैन बाटोमा झार पलायो बाटोमा झार पलायो अरू पोल छ तार छ तर बिजुली छैन बत्ती बलेन बत्ती बलेको छैन करेन्ट गएन गर्न खोजे के मलाई भोट दिएर जिताउनुहोस् योपल्ट सबै म गरिदिन्छु के गर्नुहुन्छ मेरो झार पनि पला उखालिदिनुहुन्छ झार उखालेर म त्यसलाई होइन झार उखालेर मजाले पिच गरिदिन्छु त्यो ठाउँमा अनि पानी नभएको ठाउँमा पानी नभएको धारा जति पानी झारिदिन्छु पानीले माथि ट्याङ्कीमा पानी भरेर ए घरमै माथि ट्याङ्कीमै पुऱ्याइदिने घरमा ट्याङ्की होइन पानी ट्याङ्कीमा पानी भरेर सबै म घर घरमा जनताको घर घरमा पानी पुर्याइदिनु छु भने नि सङ्गम क्रान्ति होइन भोट जिताएर हेर्नुहोस् भोट जिताएर हेर्नुहोस् जितेछु भने नभए पहिलेको मान्छेले दिनुहुन्छ नि तपाईँले भोट जतिजनाले हेरिहाल्नु भयो हेरिहाल्नु भयो नि उनीहरूको नतिजा अब तपाईँ जस्तो विकास प्रेमीलाई दिनु पर्यो हेर्नुहोस् अनि मैले गरिनुहुन्छ मलाई पहिला चाहिँ तपाईँ कति भोटले हार्नु भएको भन्नुभयो 5 भोटले मात्रै 5 भोटले हारेको त्यो हार के भन्नु 5 भोटले किन हार्नुभयो त 5 भोट चाहिँ किन हार त किन हाएन सबैजनाले मलाई त भोट हालेको होइन तर अब कतिजनाले हाल्नै मिस्टेक गरेछन् ए बदर भयो रद्द भयो 5 भोटले के हारे भनेको कतिजना अब त्यो सानोतिनो पार्टीले हाले खेर भयो नष्ट भयो होइन के हारेको भन्नु अनि अब यो अब फेरि स्थानीय चुनावमा भिड्दै हुनुहुन्छ होइन कतिको तयारी छ कतिको कार्यकर्ताहरूलाई चाहिँ डुलाउँदै खुवाउँदै हिँडाउँदै हुनुहुन्छ मैले कसैले खुवाउनु पिउनु कसैलाई पर्दैन आफै खान्छ किनभने मलाई हेरेको छ नि त
मेरो बानी व्यवहार मेरो चालचलन होइन कसैले जनतालाई पर्दाखेरि म गएर गरिदिन्छु होइन मैले कसैले खुवाउनु पिलाउनु पर्दैन आफ्नो मेरो तर्फबाट होइन अनि अब चुनावको चाहिँ प्रसार प्रसार तीव्र रूपमा भइरहेको छ आजसम्म यसपालि जित्छु यो ठाउँबाट यदि भोलिको दिनमा जित्नु भएन भने चाहिँ के हुन्छ भोलिको ठाउँमा जित्न जित्ने भने यसपालि जित्छु ठोक्का दिन्छु जित्नु भएन भने चाहिँ गर्नुहुन्छ के यहाँ त सारा तपाईँलाई जनताले हेरिरहेछन् होइन यदि भोलिको दिनमा वडा अध्यक्ष जित्नु भएन भने चाहिँ तपाईँले थुक्ला नि त जनताले पत्रकार सर म जित्छु जित्छु के छ आदर जित्ने आदर के छ त किन किन छैन पहिलाको जितेर जतिजनाले जितेर गए उनीहरू चाहिँ गरेको छैन नि त विकास यसमा ठाउँमा विकास गरेको वडामा आफ्नो वडा विकास गरेको छैन नि त खोइ त विकास उनीहरूले गरेको भनेपछि उनीहरूले गर्न नसकेर दिन्छन् त उनीहरूलाई भोट अनि फेरि उनीहरूले त रात रात पैसा सैसा बाँडेर पनि त भोट किन्छन् नि त जनताको आँखा छैन जनताको नि आँखा छ नि होइन अहिलेको जुन प्रतिनिधिहरू छन् उनीहरूले थुकिरहेका छन् जनता नयाँलाई हेरौँ नयाँलाई हेरौँ भनिरहेको छ त्यही भएर तपाईँ नयाँ रूपमा आउँदै हुनुहुन्छ सबैले हजुर भनिरहेको छन् म तपाईँलाई भोट दिन्छु यसपालि तपाईँलाई हेर्छु नि तपाईँलाई सबैलाई गरिब जनताको बालबच्चालाई फ्रीमा पढाउँछु म फ्रीमा पढ्ने वातावरण मिलाउँछु ओके छात्रवृत्ति दिने म वातावरण मिलाउँछु यो डायलग हिजो मात्र सुनेको थिएँ मैले सबै नेताको त्यही हो उसले पनि हिजो पनि सुन्नुभयो आज पनि सुन्नुभयो सबै नेताले भने यही हो तर गर्ने चाहिँ एकजनाले गर्छ त्यो पनि सङ्गममा क्रान्तिले होइन तपाईँ भनेपछि छात्र यसपालिको चुनावमा मलाई धेरै जिताउनुहोस् म सबैलाई म गरिदिन्छु गरिब जनतालाई पनि हेर्छु धनीलाई पनि हेर्छु सबै वर्ग सबै जाति होइन लाई हेर्छु ठाउँ विकास गर्छु बिजुलीको पोल नभएको ठाउँमा पोल पुऱ्याउँछु खानेपानी पुऱ्याउँछु होइन पिच गराउँछु सबै पिच पुऱ्याउँछु सबै गर्छु भनेपछि दर्शकवृन्द तपाईँहरूले सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ बिचरा सुकेनास लागेर हाम्रो वडा अध्यक्ष घटेको भनेको नि घटेको भनेको नि एक महिना भयो वैशाख 30 चुनाव छ खाना टाइममा छैन खाना टाइममा छैन भनेपछि दर्शकले यति तपाईँको त्यो पेटको छाला हड्डी हेर्दै थाहा पाइसक्यो कि तपाईँ भ्रष्टाचार गर्नुहुन्न रहेछ चुनावमा भोट दिनुपर्ने हो यस्तो खटिरहेको छु म जनताको लागि मेरो लागि होइन जनताको लागि जनताको लागि केही गर्छु भनेर खट्दैछु म त्यही भएर भोक भोगी हिँड्नु भएको छ त्यही भएर तपाईँ घट्नु पनि भयो अनि तपाईँ जिते जनताले जनताले चान्स दियो भने नि चान्स दियो भने नि म अरू जस्तो होइन अरू नेताहरू जस्तो होइन म के चाहिँ गर्नुहुन्छ तपाईँले तपाईँ पनि उही भुँडी भर्ने त होला नि म भुँडी भर्दिनँ म केही गर्दिनँ मलाई एक सुख चाहिएन होइन एक सुख चाहिएन तर म जनताको काम गर्न म अनि तपाईँले म जनताको लागि केही गरेर बन्न चाहन्छु मेरो वाडामा अब पछिको तपाईँको भविष्यमा वाडामा मात्रै अब वाडा अध्यक्ष उठेर सीमित रहने कि अन्य अलिकति केन्द्र स्तरमा प्रदेश स्तरमा पनि जाने सोच गर्नुभएको छ केन्द्र स्तरमा प्रदेश स्तरमा भनेको त्यो अब पछि कुरा हो होइन सुरु चाहिँ आफ्नो वाडा आफ्नो घरबाट सुरु हुन्छ सबै कुराहरू आफ्नो घर आफ्नो गाउँबाट सुरु हुन्छ होइन त्यो ठ्याउ भनेको पछि हुँदै जान्छ होइन अहिले चाहिँ म वाडा अध्यक्ष उठेको छु होइन अब यसपालि अब वडा अध्यक्षमा जित्ने भने एकदम मलाई आश छ होइन जित्यो भने प्रगति गरौँ होइन त्यस पछाडि जनताले नै मलाई बढाउने आफै होइन म आफै बढ्छु भने भत्तै बढ्न पाइँदैन जनताले नै अलिअलि गर्दै उठाउने जनताको यो कुरा चाहिँ देखिँदैन क्या जानिँदैन अहिले भन्दिनँ म यदि यदि भोलि तपाईँको दिनमा चाहिँ होइन यस्तो समय आइदिन्छ यस्तो समय आइदियो तपाईँ नेपालको प्रधानमन्त्री भइदिनु भयो भने पहिला यो देशको के चिजलाई चाहिँ परिवर्तन गर्न खोज्नुहुन्छ देशको भोक लागे जस्तो चाहिँ वडा भोक त मलाई बिहानदेखि लागेको छ सही कुरा गर्नु भएर पत्रकार सर सही कुरा किन भात खानु भएन अहिले घरमा आएर चाहिँ भात पाएको छैन होइन चुनावको प्रचार प्रसार अहिले अनि गृहमन्त्रीले केही त भनेको छैन नि छैन भन्नुभएको केही छैन उहाँले त भरपुर सहयोग गर्नुहुन्छ मलाई जित्नुपर्छ श्रीमान जित्नुपर्छ श्रीमान जसरी भए पनि उहाँले भन्नुहुन्छ होइन जित्नु पर्छ श्रीमान भन्दै हुनुहुन्छ
अहिले बाइक लिएर बाहिर राखेको छु होइन, भित्राउनु पसेको छुइनँ, गेटमा छ बाइक। बाइक नम्बर चाहिँ कति हो भन्नु पर्यो? नयाँ लिएको त्यो मैले हालेको छुइनँ बाइक नम्बर। त्यो बाइक चाहिँ कसरी किन्नु भयो त, जनता जान्न चाहन्छन् क्या? बाइक बाइक त मेरो उतापट्टि एउटा जग्गा थियो कि, त्यो जग्गा बेचेर बाइक किनेको छु, जग्गाको लागि, जनताको लागि बाइक किनेको, मेरो जग्गा बेचेर। ए सेवा सेवा काम गर्नलाई। ओहो, ठुलो मनको हुनुहुँदैछ तपाईँ। होइन नि त, सरकारले दिएको ट्याक्स, सरकारले दिएको, जनताले दिएको करले त्यसले गरेर किन्ने, म त मेरो जग्गा बेचेर किन्नु भयो। अब मैले चुनावको लागि चाहिँ मैले बेचेँ, नभए म पैदल हिँड्थेँ, साइकलमा हिँड्थेँ, टाढा पुग्नु पर्छ नि। हो, हामीले देखिरहेछौँ तपाईँ ठुलो टाढो ठाउँमा जनताको घरमा काम जनता घरमा काम गर्न जाँदाखेरि साइकलमा जानुहुन्छ, हामीले त प्रत्यक्ष देखेका छौँ दर्शक पनि। हाम्रो एकदमै विकास प्रेमी, एकदमै सिम्पल लिभिङ, हाई थिङ्किङ, साधारण विचार, ए सादा विचार उच्च, यस के के भन्छौ भन्ने होइन, एकदम उच्च विचारको हाम्रो वडाध्यक्ष हुनुहुन्छ। र दर्शकवृन्दलाई म के भन्न चाहन्छु भनेदेखि, अब आउने स्थानीय निर्वाचनमा चाहिँ उहाँ आफ्नो वडामा उठ्दै हुन्छ, उहाँलाई भरपूर भोट दिएर जिताउनु होला। र उहाँले चाहिँ पोल पुगेको छ, तार पुगेको छ, बत्ती पुगेको छैन त्यहाँ बत्ती बालिदिने भन्छ, पाइप पुगेको छ घर घरमा, धारा पुगेको छ त्यहाँ, पानी पुगेको छ त्यहाँ पानी झारिदिन्छु भन्नुभएको छ, त्यो पनि घरमाथिको ट्याङ्कीमै लगेर लगाइदिन्छु भन्नुभएको छ। अनि पिच बाटोमा सबै झार पलाएको छ, त्यो उखालेर दाइले पिच पिच गरिदिनुहुन्छ अरे। अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई, तपाईँको कार्यकर्ताहरूलाई? अन्त्यमा के भन्न चाहन्छु भने, म तपाईँहरूको लागि केही गर्नको लागि उठ्दैछु यसपालि। अब जस सही तरिकाले आफ्नो मनले, आफ्नो इच्छाले चाहेको होइन, प्रतिनिधिले तपाईँहरूले, उम्मेदवारले तपाईँहरूले सही चिन्ह, सही भोट दिनुहोस् होइन, आफ्नो मत दिनुहोस्, आफ्नो विचार दिनुहोस् होइन, पहिलाको जस्तो खेर नजाओस्। आफ्नो मत, आफ्नो विचार तपाईँहरूको भाग्य हो, तपाईँहरूको जिम्मा छ, तपाईँहरूको भाग्य, तपाईँहरूको परिवारको भाग्य बनाउने तपाईँहरूको, तपाईँहरूको गाउँ समाज बनाउने तपाईँहरूको उयो हो, भोट हो होइन, तपाईँहरूको भोट हो, तपाईँहरूको विचार हो। तपाईँको गाउँ चाहिँ कस्तो बनाउनुहुन्छ त, भविष्य कस्तो बनाउनुहुन्छ तपाईँहरूको परिवारको, सही मान्छे चिन्नुहोस् र गर्नुहोस्, म त्यही भन्न चाहन्छु होइन। र तपाईँहरूको भेष भोट पनि खेर नजाओस्। र म के भन्न चाहन्छु भने, म यसपालि जितेँ भने म तपाईँहरूको अगाडि गएर हस् धन्यवाद। टुकलोमा समाजमा सबै गरेर गरेर देखाएन भने अर्कोपल्ट मलाई भोट नदिनुहोस्, भोट पनि नदिनुहोस्, मलाई जुत्ताको माला लाएर थुक्नुहोस्, जुत्ताको माला लगाउनुहोस्। हस् ग्यारेन्टी हस् धन्यवाद। मेरो घर परिवारको लागि होइन, तपाईँहरूको लागि गर्छु। ओके, हस् एकदमै बिग, एकदम गुड थिङ है तपाईँलाई, थ्याङ्क यू सो मच।